Namaste, Yara Costaza. Yara Swasta Ununsa, Yara Separa Bosiron Bassa, and after Jindagima, Egdomai Kushununsa Banimali, Asagori Kitsu, Rahamilapani, Egdomai Ramrosa. As a video, Egdomai special Unagoi de Hekosa, Kinabanda, Miro Precious Poriwar de Kiliera, Yi America Maboniko, Organic, and Egdomai Close Knitted Circle, Miro Sati Sangiko de Kiliera, Yahalini Monparon Vaiko, Priya Kalaka Ru, Joyle America Mabosubas Corridon Vaikosa, Miro Sati by Rupani Ununsa, Waharu, you video my Yahalid de Krasaknunsa. Kinabanda. Nepal but एउटा एकदमै चर्चित कोरियोग्राफर डान्स डाइरेक्टर र उहाँ मेरो टीचर पनि हुनुहुन्छ किनभने फर्स्ट टाइम लाइफमा मलाई उहाँले डान्स सिकाउनु भयो हैन उहाँले धेरै अवार्ड पनि जित्नु भएको छ सबैसँग एकदमै क्लोज बन्डिङ छ उहाँको हजुर गोविन्द राई सर आउनु भएको छ अहिले यूएस मा र उहाँलाई भेट्नको लागि धेरै हामी साथीभाइ सर्कल जम्मा भएका छौं हैन तर यो भिडियो प्रस्तुत गर्नु भन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा सानो फुटेज देखाउन चाहन्छु त्यो के भन्दा अहिले मेरो जन्मदिन पनि हो हैन अनि दुई दिन अगाडि चाहिँ मेरो यही अमेरिकामा भर्खरै बनेको यो सम्बन्ध जुन मेरो लागि एकदमै महत्त्वपूर्ण मायना राख्छ त्यो सम्बन्धका मेरा साथी संगीहरुले चाहिँ मलाई एउटा स्पेशल ट्रीट दिएका थिए त्यसको सानो फुटेज छ मसँग प्लीज यहाँले हेर्नु है त त यहाँहरुलाई यो भिडियो यो भिडियो सायद त्यो हाम्रो क्वालिटी मिट भएन होला किनभने हाम्रो साथमा संघर्षी हुनुहुन्थेन हैन हामी केटी केटी मात्र अनि मैले आफ्नो आइफोन बाटै खिचेको हो भिडियो त्यही भएर एकदम रमाइलो भयो खाना पनि मिठो डान्स गरियो हैन लट अफ फन भन्छ नि त्यस्तै भयो के अनि त्यसपछि आएर चाहिँ मलाई के फिल भयो भन्दा जिन्दगीमा पैसा कमाउने अनि हुन्छ नि एउटा व्यस्त एम्बिसन भन्दा पनि जिन्दगीमा मान्छेले कमाउने भनेको मान्छे नै रहिछ के त्यसकारण मलाई यो पाली चाहिँ के फिल भयो भने मैले अरु केही गर्न नसके पनि मैले आफ्नो साथीभाइहरु चाहिँ कमाएको रहिछु हैन किनभने अनएक्सपेक्टेड मेरो अर्को साथी बिमलेश अधिकारी अनि हाम्रो रोशन आएर फेरि अर्को सरप्राइज दिनुभयो मलाई हिजो हैन टेक अ लुक कति रमाइलो है अब चाहिँ के गर्नु भन्दा भित्रको प्रिपरेशन पनि देखाउँछु हैन कतिपय साथीहरु चाहिँ अन द वे हुनुहुन्छ कतिपय साथीहरुले चाहिँ यो इभेन्ट अटेंड पनि गर्न पाउनु हुन्न किनभने एकदमै शॉर्ट नोटिसमा भन्यो के सरलाई अब गोविन्द सरलाई मीट एन्ड ग्रीट गर्ने भनेर अनि मीट एन्ड ग्रीट गर्दाखेरि चाहिँ म सरप्राइज एउटा केक पनि काट्छु तर उहाँहरुलाई चाहिँ थाहा छैन आई होप हैन तर फेसबुकले गर्दा अरु सोशल मिडियाको अकाउन्टले गर्दा चाहिँ थाहा पाउने धेरै चान्सेस चाहिँ हुन्छ तर मैले चाहिँ भनेको छैन हैन र यो इभेन्ट चाहिँ विशेष तरिकाले चाहिँ कसको लागि हो भन्दा Govinda Rai sir ko lagi ho it's about meet and greet with Govinda Rai sir स्पेशल पौर लागेको नेपालबाट आएर हाम्रो छोरीको इच्छाको बर्थडे अनि मलाई इन्भिटेसन जुन प्रकारले इन्भाइट गर्नुभएको छ यहाँ नेपाली समाजले उहाँहरूलाई खुवाउनको लागि बनाइरहेको छु पक्का नेपाली होप मिट अब यो इभेन्टमा चाहिँ बिमलेश आइसकेका छ होइन
अब जस्तै हिजो तिमीले मलाई एकदमै ठुलो राम्रो एकदमै होइन मनसुने सरप्राइज दियो प्री प्लान थियो कि के थियो त्यो खास सोध्न नि बिर्स्या एकदम प्लान चाहिँ थिएन किनभने तिमी कतै सेलिब्रेसनमा बिजी छौ जस्तो लागेको थियो अनि एकैचोटि हाम्रो कुरा भयो अनि त्यो कुरा हुने बित्तिकै लाइक आइडिया आएला घरमा रहेछ के गर्ने हो कि क्या हो भनेर अनि केक त्यो बेलामा के एभाइलेबल थियो कुन स्टोर ओपन थियो त्यहीँ गएर केक लिएर अनि अल अफ सडन त्यो बनेको प्लान हो खास अब जस्तै होइन कति पछि भेटघाट भयो गोविन्द सरसँग होइन गोविन्द सरमा चाहिँ के चेन्ज देख्यौ त तिमीले राम्रो कुरा मैले चेन्ज नै देखिनँ लाइक मैले त अब उहाँसँग काम गरेको आई थिङ्क कति धेरै वर्ष भइसक्यो होइन गोविन्द सर आउनु सो सर आउनु सो सर सर चेन्ज नै हुनु न लाइक बानी बेहोरा पनि हामीलाई गर्ने जुन माया छ त्यो पनि सेम के विच इज भेरी नाइस अनि केटा जीवनमा सधैँ त्यस्तै रहनु गोविन्द सरको सबभन्दा प्लस पॉइंट त्यही हो कहिले चेन्ज हुँदै हुन्छ हामीलाई एक्चुअली हामीले सिक्नु पर्ने कुरा पनि हुन सक्ने भइदिएको चाउरी पनि नहटोस् ए चाउरी पनि नआओस् भन्ने चाहन्छु कि एउटा प्रोसेस हो होइन रोके रोकिने कुरा आएको त देखिन मैले त्यस्तो थैंक यू अलिकति अलिकति वेट चाहिँ पुट अप गर्नु भयो कि थैंक यू अनि आज यो गेटअपमा तिमीले अलिकति केही चेन्ज देखेको मैले भन्न लागेको थिएँ अलिकति डिफ्रेन्ट देखाएको छ तर एकदमै राम्रो देखाएको छ के हो खास राज त्यसको राज चाहिँ म भन्छु होइन जहिले पनि अब म चाहिँ कम्फर्ट जोनमा बस्न चाहन्छु कि यस्तो हेयरमा चाहिँ धेरै एक्सपेरिमेन्ट गरेको नि मन पर्दैन किनभने मुभीमा त धेरै गरियो नि त अब पर्सनल लाइफमा चाहिँ धेरै एक्सपेरिमेन्ट गर्न मन पर्दैन अनि आज चाहिँ मैले मेरो आफ्नो जुन कम्फर्ट जोन छ बिचमा पार्टिसन गरेर बो बनाउने अनि सरले चाहिँ के भन्नु भने आज के समथिङ डिफ्रेन्ट गरौँ न भनेपछि सरले चिम्टी काँटाहरू के गरेर यो डिजाइन गर्नुभयो हाम्रो नेपाली चलचित्र क्षेत्रको विशेषता चाहिँ के छ भने हाम्रो जो हेयर ड्रेसर हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै एक्सपेरिमेन्ट गर्नुहुन्छ क्या एक्ट्रेसको होइन कपाल एक्ट्रेसको कपाल के गर्ने कसो गर्ने त्यसमा फुल पनि आउँछ चिम्टी काँटा पनि आउँछ कहिले रिबन पनि आउँछ कहिले कस्तो कपडाहरूको एक्सप्लोर पनि सर्टहरू लाइक हामी चाहिँ रेडी भएर पुरा रेडी भएर बस्ने पाँच मिनटमा रेडी हामी चाहिँ अनि एउटा किन ढिलो भइरहेछ अब घाम जान आँटिसक्यो हावा हुरी आइसक्यो के भइसक्यो के भइरहेछ भन्दा एक्ट्रेसको चाहिँ कपाल रेडी भएको छैन रे अब दुई घन्टादेखि त कपाल नै रेडी भइरहेको थियो होइन खास भन्यो भने चाहिँ जहिले पनि हिरोइनहरूलाई एउटा ब्युटी एउटा सुन्दरताको एउटा प्रतिमूर्ति नै मान्छ नि त त्यही भएर त्यहाँ जहिले पनि के छ अब केटाहरूले चाहिँ एक्सन खेलेर जुन प्रकारले एउटा मान्छे दर्शकहरूको मन जित्छ भने नायिकाहरूले त्यो सुन्दरताको एउटा होइन रूप देखाएर पनि के छ मान्छेको मन लुट्नुपर्ने हुन्छ त्यहाँ एक्टिङ भन्ने भिन्दै कुरा छ तर सबैभन्दा पहिला फोकस भनेको त ब्युटी थ्याङ्क यू सो मच होइन तपाईँहरू आइदिनु भयो होइन मलाई चाहिँ आज स्पेसली यो बर्थडे भनेर गर्न मन थिएन तर एक्ज्याक्टली मेरो बर्थडे चाहिँ आज नै हो
होइन मेरो साथीभाइ सर्कलले अब दुई दिन अगाडि मनाए, हिजो बिम्ले सरप्राइज दियो, अब आज चाहिँ मलाई मेरो बर्थडेलाई स्पेसल टार्गेट गर्ने भन्दा पनि होइन मिट एन्ड ग्रिट गोविन्दसँग गरौँ भनेर हो, किनभने साथीभाइलाई दुइटा एपिटाइजर मगाछौँ होइन, उनीहरूकै खाना खाने आफ्नो बर्थडे केक काट्ने उनीहरूलाई हुने त्यो आइडिया अलिक राम्रो पनि लागेन होइन. तर आई रियली एप्रिसिएट कि तपाईँहरूले अब यस्तो यो मोमेन्टलाई यति राम्रो बनाइदिनु भयो होइन. अनि गोविन्द सर आउनु भएको छ, गोविन्द सर के भन्न चाहनुहुन्छ कि? स्पेसियली थ्याङ्क यू यो घरको अब अनरहरू, छोरी ज्वाइँहरू होइन, त्यसपछिबाट एज वेल एज मेरो स्टुडेन्टहरू होइन, सबैजनाले मिलेर मलाई यहाँ वेलकम गर्नुभएको थियो. त्यसमा चाहिँ अझै मेरो दिलीप रायमाझीजी, अनि त्यसपछि उहाँको परिवार, हाम्रो बाबुरामजी उहाँको परिवार, अनि अब अरुणिमा, हाम्रो बिमलेश है, अनि सबैजना आमाहरू, सबैजनाले मलाई जुन प्रकारले एउटा यो के भन्छ ग्रिटिन एन्ड मिट भन्ने एउटा जुन प्रोग्राम गर्नुभएको छ त्यसको लागि चाहिँ म स्पेसियली थ्याङ्क्स टु अल अफ यु, तपाईँहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु. र एउटा के फिल गरायो यो मोमेन्टले भन्दाखेरि, म अहिले अमेरिकामा होइन, म नेपालमै रहेछु जस्तो फिल गरायो. यो चाहिँ हाम्रो जुन यो इन्भाइरोमेन्ट छ, यो इन्भाइरोमेन्टले के दर्शाउँछ भने हामी जहाँ गए पनि जता गए पनि नेपाली आखिर एक हुँदो रहेछ भन्ने कुरा. सो आई लभ यु अल अफ यु. यहाँ धेरै कलाकारहरू हुनुहुन्छ होइन, अब हामी एकदम रमाइलो माहौलमा छौँ. अब थोरै केही कुराकानी गरौँ होइन, अब धेरै भयो नि त हामी यहाँ सँगसँगै बसेको होइन. अस्ति नै अरुणिमाले एउटा भ्लगमा भने पनि थियो कि सायद हाम्रो फिल्म इन्डस्ट्रीको कलाकारहरू भएर पनि होला, हामीलाई एउटा एउटा मेडिसिन जस्तो हुन्छ होइन, कहिले हामीलाई माइन्ड पनि फ्रेस हुन्छ भनेर होइन. अरुणिमा, सम वर्ड्स फ्रम यु, केही भनिदेऊ. इभेन्ट चाहिँ स्पेसली अब दुईवटा इभेन्ट भयो है आज, किनभने यस्तो छ अब यसको बर्थडेमा यसलाई मिट एन्ड ग्रिट गर्यो भन्ने भन्दा पनि हामीले दुईवटा खुसीलाई एकसाथ सेलिब्रेट गर्यो भनेर लिनु पऱ्यो होइन त. त्यसमा चाहिँ कस्तो कहिलेकाहीँ हुन्छ नि एकैचोटिमा दुईवटा तिनवटा गुड न्युजहरू हुन्छ नि, अनि त्यसमा चाहिँ ल आज चाहिँ दुईवटा गुड न्युज, एउटा रिचाको बर्थडे पनि पऱ्यो, अर्को अन टप अफ द्याट हाम्रो गोविन्द सर आउनु पनि भएको, यसलाई सबैसँग भेटघाट एउटा रमाइलो, त्यही भएको हुनाले यो चाहिँ अब टु इन वान भने बाई वान गेट वान फ्री भने जस्तो. त्यही भएर आइएम सो ह्याप्पी फर गोविन्द सर होइन, वेलकम टु बाल्टिमोर होइन, वेलकम टु युएसए. अब अनि अब हाम्रो डार्लिङ रिचालाई पनि मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे. यसरी नै सधैँ हाँसेर हुन्छ नि, हँसाएर एकदम जहिले चार्मिङ एभर यसरी नै सधैँ भइरहौ, र यस्तै सधैँ हाम्रो मित्रता पनि सधैँ कायम रहिरहोस् होइन. अलिअलि अप्स एन्ड डाउन्स त भइ नै रहन्छ, तर वी गन किप इट अप. ओके, ह्याप्पी बर्थडे. होइन, कुराकानी पनि गऱ्यौँ होइन, बिजनेस केही भन्न चाहन्छौ, केही केही वर्डहरू? म नोटिस के गरिरहेको छु भने तिन तिनवटा केक छ हामी अगाडि, र सबैलाई त्यो केकको डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर कस्तो छ चाख्न हतार पनि भइरहेछ, त्यसैले धेरै लामो केही भन्दिनँ. गोविन्द सरलाई एकदमै हार्डली वेलकम छ यहाँ, हामी एकदमै खुसी भयौँ तपाईँलाई धेरै पछि भेटेर, र रिचालाई माई बेस्ट फ्रेन्ड, आई ह्याप्पी बर्थडे एन्ड लाइफभरि यसरी मनाउन पाइयोस्, एन्ड थ्याङ्क यू फर इन्भिटेसन. थ्याङ्क यू. अघि दिलीप दाले के कुरामा के भन्नुभयो भने क्रस हुन्छ र नेपाली फिल्ममा भन्नुभयो, तर लिटरली हामी हाम्रो एजको चाहिँ त्यो क्रस नै थियो होइन, त्यो क्यारेक्टर दर्पण छाएको राज, त्यो अहिले पनि मलाई लाग्छ त्यो राज भन्ने क्यारेक्टर चाहिँ कस्तो राम्रो लेखिएको होइन, मुभी पनि कस्तो राम्रो. अब त्यसमा कलाकारहरू त एकदमै राम्रो कलाकारहरू, तर त्यसको स्क्रिन प्ले, त्यसको स्टोरी, त्यसको स्क्रिप्ट पनि होइन कस्तो राम्रो. त्यस कारण अब दिलीप दाई पर हुनुहुन्छ होइन, म केही केही सोध्न चाहन्छु दिलीप दाईलाई, के भन्न चाहनुहुन्छ दिलीप दाई गोविन्द सरको बारेमा, आजको यो उसको माहौलको बारेमा? गोविन्द सरलाई एकदम वेलकम छ, स्वागत छ हजुरलाई, अनि रिचालाई जन्मदिनको धेरै धेरै शुभकामना, यही भन्न चाहन्छु. थ्याङ्क यू. यस प्रोग्रामको दुईवटा मुख्य आकर्षक कुराहरू रहे, एक त गोविन्द सरलाई हामी अमेरिकामा जति पनि कलाकर्मीबाट उहाँलाई धेरै धेरै, अर्को एउटा कलाकर्मी, त्यहीमाथि कोरियोग्राफर, त्यहीमाथि डाइरेक्टर, साथीभाइ, एउटा फ्यामिलीको मेम्बरको रूपमा हामी उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ, वेलकम. र अर्को रिचाजीको आज बर्थडे यसै सन्दर्भलाई पारेर आज हामी यो सेलिब्रेसन सबैजना जम्मा भएका छौँ, त्यसको लागि धेरै धेरै इन्भिटेसनको लागि, हाम्रो परिवारलाई इन्भिटेसनको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. अब मम्मी पनि हुनुहुन्छ, मम्मी केही भन्न चाहनुहुन्छ कि यो आजको इभेन्टको बारेमा? मम्मीसँग कुराकानी गरौँ न. मैले के भन्नु अब आजभन्दा उमेर नभनौ बा के हो त, अनि जन्मेको होइन, मेरो धेरै वर्ष, अनि 7 बजे जन्मेकी हो इभिनिङमा, अनि उसको बुवाले चाहिँ मेरो घरमा लक्ष्मी आयो भन्नुभयो. अनि मेरो त दुईवटा छोरा पहिला थिए, अब दुईवटा छोरा, त्यसपछि एउटा छोरी भए, खुसी थिएँ.
उसको ड्याडी पनि खुसी हुनुभयो म पनि अब छोरी भए हैन ज्यादा छोरी भए नि घरै उज्यालो हुन्छ नि त हजुर दुबै जना भन्दिनु न त ल 1 2 3 गो ह्याप्पी बर्थडे जन्मदिन छ Happy birthday dear mama, happy birthday to you. अनि तपाईँहरूलाई कस्तो लाग्यो त आजको भिडियो रमाइलो गर्नुभयो होला रमाइलो लाग्यो पनि होला हामीले पनि एकदमै रमाइलो गऱ्यौँ होइन अब गोविन्द सरलाई यहाँ इन्भाइट गर्न चाहन्छु तपाईँलाई कस्तो लाग्यो त आज हेलो अब कस्तो भन्नु है अब यो चाहिँ संजोग अब हामी दुईजना गुरु चेलाको के भन्छ एउटा सम्बन्धलाई थाँती राख्दै अहिले चाहिँ हामीहरू एउटा बाउ र छोरीको एउटा सम्बन्ध छ र जुन सम्बन्धमा चाहिँ अब मलाई यो अमेरिकामा बोलाउनुको लागि जहिले जुन प्रकारले के भन्छ मलाई उत्साहित बनाउनु भयो र अब तिम्रो के भन्छ एउटा प्रेम तिम्रो मायाले जुन प्रकारको एउटा यो इन्भाइरोमेन्टहरू क्रिएट भयो र सम्पूर्ण जति पनि आउनुभएका हाम्रो अतिथिहरू भनौँ न मेरो कलाकारहरू चेलाचेलीहरू र मलाई के भन्छ भर्खर छिन्नहरू सबैजनाले यति धेरै राम्रो रेस्पोन्स दिनुभयो होइन अब त्यो रेस्पोन्स चाहिँ अब के भन्छ मैले अब कसरी व्यक्त गर्ने अब यो चाहिँ टिभी हेरिसकेपछि चाहिँ अब दर्शकहरूले चाहिँ अब यो भनौँ च्यानलबाट चाहिँ मजा लिएपछि थाहा हुन्छ त्यही त कमेन्ट सेक्सनमा लेख्नु होला होइन यहाँबाट आजको भिडियो कस्तो लाग्यो भनेर अनि केही स्पेसल मेसेज छ भने प्लिज कमेन्ट सेक्सनमा पक्कै पनि सेयर गर्नुहोला अनि तपाईँहरूलाई थाहा छँदैछ सब्सक्राइब गर्नुहोला इन्स्टाग्राममा मलाई फलो गर्नुहोला तबसम्मको लागि बिदा चाहन्छौँ नमस्ते नमस्ते लभ यु अल यो भिडियो मन परेमा प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला